नेपाली समाजको अन्तर्विरोध पार्टीमा अभिव्यक्त हुन्छ। हाम्रो महाधिवेशन आठौँ महाधिवेशन सकिएको थियो, त्यसले चाहिँ एमसिसी चाहिँ यथास्थितिमा पारित नगर्ने भनेको थियो। अब अहिले प्रतिनिधि सभाले 15 गते एमसिसी पास गरिदियो। संसदका केही घोषणाहरू छन्, उधारो एमसिसीका कुराहरू आए। अब हाम्रो महाधिवेशनको स्पिरिटसँग यो मेल खान्छ कि खाँदैन भनेर स्वाभाविक ढङ्गले चाहिँ प्रश्न त उठेकै छ। देशभरि सबै नेता कार्यकर्ता समर्थकहरूलाई यो पार्टीले एमसिसी चाहिँ पास गर्दैन भन्ने ढङ्गले नै बुझेको थियो, त्यसले पैदा भएको समस्या हो। यो बिचमा अध्यक्षले एउटा पत्रकार सम्मेलन गरेर जे अभिव्यक्ति दिनुभयो त्यसले पनि चाहिँ बाहिरपट्टि हाम्रा अन्तर्विरोधीहरू यो प्रकट भएको छ। पहिलो कुरा त अमेरिकनहरूको अथवा एमसिसीको तर्फबाट दिएको जवाफ होइन, त्यो हामीले दिएको द्विपक्षीय सम्झौतामा दुई पक्षका सहमति हुन्छन्। त्यसै दिन पास नगरेर हाउसमा उठेका कुरा र यो 12 घोषणाहरूलाई उनीहरूलाई पठाएर उनीहरूको एउटा प्रतिबद्धता लिएर गरेको भए एउटा प्रक्रिया हुन्थ्यो। जे जे विषयहरू हामीले उठाएका छौँ एमसिसीको बारेमा ती प्रश्नको उत्तर चाहिँ हाउसमा दिइएको छैन। हामीले यसो गऱ्यौँ भनेर एउटा सङ्कल्प प्रस्ताव जस्तो हो, हामीले त त्यसबारेमा महाकाली सन्धिको बेलाको सङ्कल्प प्रस्तावसँग दाँजेर हेरौँ न त भनेको छ। अन्तर्राष्ट्रिय कानुनका विज्ञहरूले वास्तवमा भिएना अभिसन्धिको बारेमा पनि प्रश्न उठाएका छन्। कसैले त्यसको आधारमा हेर्न खोजेका छन्, कतिले अमेरिकाको कङ्ग्रेसले त पासै गरेको छैन र लागू नै गर्दैन भनिराखेका छन्। यो उधारो कुरा हो, यो हामीले भनेको कुरा चाहिँ असफल भइदियोस्, ती सबै चाहिँ पारित भएर आइदिउन् हामी खुसी नै हुन्छौँ, तर मलाई त्यस्तो लाग्छ। एमसिसीको सन्दर्भमा यो स्थिति ल्याउनमा एमाले पार्टीले पनि आफ्नो हिस्साको जिम्मा लिनुपर्छ। यो राष्ट्रको कुरा थियो, यो रणनैतिक कुरा थियो, यो विकासको आवरणभित्र आएको भू राजनैतिक मुद्दा थियो। त्यस कारणले यसको यो जुन ढङ्गले अगाडि बढ्यो उसको पनि दोष छ भन्ने म बुझ्दछु। वास्तवमा चाहिँ आफ्ना उसका पुराना मुद्दामा उसको मतभेद रहँदा रहँदै 6 महिनादेखि हामी जनप्रतिनिधिहरूले विकास निर्माणको कुरा जनताको कुरा गर्न नपाउनु त राम्रो होइन। त्यसलाई चाहिँ वास्तवमा चाहिँ संसद विघटन गरेको फोर्स भएको कारणले यसलाई चल्न नदिएर प्रकारान्तरले आफैले गरेको विषय नै सही थियो भन्ने कुरालाई पुष्टि गर्न त गरेको भए पनि एमसिसी आइसकेपछि राष्ट्र विभक्त भएपछि देशमा देशभक्तहरूको चाहिँ सडक प्रदर्शन भइसकेपछि उसले ती कुरालाई थाती राखेर पनि नयाँ सिराबाट संवाद गर्छ, पहल लिन सक्थ्यो। अब अहिले अहिले त एक ढङ्गले भन्नुहुन्छ भनेदेखि तात्कालिक एजेन्डा मात्र नभइकन एमसिसी जस्तो चाहिँ उसको अवरोधको बिचबाट चाहिँ अगाडि बढ्यो। त्यस कारणले हाम्रो संसद पनि हिजोका मान्यताभन्दा नयाँ ठाउँमा पुगेको मैले बुझ्छु।